भोलिको दिनमा रासोपा र नेपाली कांग्रेस मिल्ने वातावरण छ कि छैन? धेरैजना मान्छे हाँस्छन् जब मैले यो कुरा गर्छु होइन, जुन दिन मिल्छन् त्यो दिन मेरो कुरा बुझ्छन् होइन, मिल्ने चान्स छ कि छैन? पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स। ओके, सो त्यो भनिरहेको बेलामा अर्को एउटा ठुलो जमात पनि छ नि त होइन, जुन जमातले आजको दिनमा बालन शाहलाई प्रधानमन्त्री हेर्न चाहन्छ। वाट वुड यु लाइक टु से टु द्याट? नो, त्यो कुनै मतलब अननेचुरल होइन। अब एउटा फेयर कम्पिटिसन हो राजनीतिमा। कम्पिटिसनले चाहिँ नि राजनीतिलाई निखार्छ। हजुरले भेट्नु पनि भएको छ नि उहाँलाई? इफ आइ एम नट मिस्टेकन हजुरले उहाँलाई भेट्नु पनि भएको छ? हो, भेटेको छु मैले एकदिन भैरवा एयरपोर्टको यो फोटो हो है। मेरो धेरै लामो इन्ट्रेक्सन त मेरो भएको छैन, तर मेरो भनाइ मतलब मलाई कुनै पनि समस्या, मतलब त्यसमा आपत्ति भएन। यसलाई फेयर ढङ्गले कम्पिटिसन गर्नुपर्छ। राम्रो आफ्ना एजेन्डाजहरू, आफ्ना प्रोग्राम्सहरू, हामीले आफूले कुन नेपाल, कस्तो नेपाल म मेरो नयाँ पुस्तालाई, यो नयाँ पुस्ता जो कि हेरेर बसिरहेको छ, कुरेर बसिरहेको छ, म 5 वर्षमा कस्तो नेपाल ह्यान्डओभर गर्नेवाला छु भन्ने कुराको क्ल्यारिटी चाहिँ चाहियो। इट ह्याज टु बी आजको युवा जसको हात हातमा कुनै बेलामा हामीलाई कुनै जानकारी चाहियो भने हामी भारतीय एम्बेसी वा के अरे भारतीय लाइब्रेरी, इन्डियन लाइब्रेरी और युएस लाइब्रेरीमा जान्थ्यो। उसको हातमा त विश्वमा के भइरहेछ भन्ने कुराको सारा डेटा, हरेक चिज छ त्यहाँ। मात्रै होइन, अहिले त झन् एआईको जमाना छ। त भन्दाखेरि पिपुल वान्ट टु सी वाट एक्ज्याक्टली यु आर गोइङ टु डेलिभर एन्ड हाउ। सेन्टर एन्ड सेन्टर लेफ्ट पार्टिजहरूसँगै आउने मौका छ कि छैन? मैले एज अ पोलिटिसियन हजुरलाई सोधेँ यो होइन, किनभने भोलिको दिनमा रासोपा र नेपाली कांग्रेस मिल्ने वातावरण छ कि छैन? धेरैजना मान्छे हाँस्छन् जब मैले यो कुरा गर्छु होइन, जुन दिन मिल्छन् त्यो दिन मेरो कुरा बुझ्छन् होइन, मिल्ने चान्स छ कि छैन इन द फ्युचर? होइन, आज मेरो भनाइ के भने, मेरो बुझाइ कि यो नयाँ चेन्ज जन्माएको र चेन्जका पछाडि लुकेका चाहिँ नि त्यो पीडाहरू सबैले बुझेका छन्। यी पार्टीहरूले, यी नेताहरूले, नयाँ अहिले उभरिएका छन् यी अनुहारहरूले। त उनीहरूको बिचमा कुनै पनि प्रकारको कार्यगत एकता हुँदै हुँदैन भनेर भन्नु भने चाहिँ नि त्यो इट्स अ भेरी हेस्टी काइन्ड अफ अ कन्क्लुजन। र आई मस्ट रिपिट वाट आई से एभ्रिथिङ, कि पोलिटिक्स इज अ गेम अफ पोसिबिलिटिज एन्ड देयर इज नथिङ कल्ड इम्पोसिबल इन पोलिटिक्स सो लङ इट इज नट driven by pure personal agenda or personal ambitions, right, wrong, whatever. So long it's for a larger cause. I think people have to demonstrate the generosity and they must come together. So on tomorrow's date, Nepali Congress and Rashtriya Swatantanta Party might come together. सँगै आउन पनि सक्छन्। त्यो समयले बताउने हो। अहिले त हाम्रो मान्यता कि यो जुन रफ्तार र जुन प्रकारको परिवर्तन को साथ र जुन किसिमको बदलिएको चाहिँ नि एउटा आवरणका साथ, जुन किसिमको बदलिएको मेन्टालिटी र कल्चरका साथ तपाईँ पत्याउनुहुन्छ। नेपाली कांग्रेस, म अहिले भर्खर चाहिँ इलेक्सनको चाहिँ नि टिकट बाँड्ने कमिटीको मिटिङबाट आउँदैछु र फेरि पनि त्यहीँ जाँदैछु। हिजो पनि त्यसमा पनि म बसेँ। पहिलोचोटि होला मैले देखेको है, त्योभन्दा अगाडि के थियो म भन्न चाहन्न। 1 पैसाको चाहिँ नि चलखेल भएको छैन टिकटमा। प्योरली 1 पैसाको, म च्यालेन्ज यही फोरमबाट च्यालेन्ज गरेर भन्न सक्छु कि 1 पैसाको चाहिँ नि के भएको छैन। जजमेन्टल एरर भयो होला, केही लेगेसिजहरूलाई कम्प्रोमाइज गर्नुको लागि त्यसलाई एकोमोडेट गर्ने क्रममा केही न केही कम्प्रोमाइजेसन्सहरू गर्नु पर्यो होला, तर कसैले त्यो भन्न सक्दैन। त्यो बहुत ठुलो चेन्ज होइन। 1 रुपैयाँ पनि माथि तल भएको छैन। 1 पैसाको चाहिँ नि कहीँ पनि खेल भएको छैन। त यही सुरुवात हो। चेन्ज भनेको चाहिँ नि यस्ता किसिमका कङ्क्रिट चाहिँ नि कल्चरल बिहेभियरले
काम गर्ने तरिकाको बिहेभियरले र त्यो किसिमको अनुशासनले ल्याउने हो कि देशको सबसे पुरानो पार्टी र देशको सबसे युवा पार्टी दुईटा मिल्दैमा के बिग्रिन्छ जस्तो मलाई लाग्दैन यो मैले भनेको कुरा हो अब हामी त चाहिँ नेपाली कङ्ग्रेसले जुन किसिमको यसको लेजिटिमेसी जुन किसिमको यसको अर्गनाइजेसन छ जुन किसिमको मान्छेमा उत्साह छ अहिले गत एक हप्ताकै कुरा गर्ने हो र त्योभन्दा पहिलाको कुरा गर्ने हो भने जमिन आसमानको फरक छ जस्तो हामीलाई लाग्छ त यदि त्यो हो भने त हामी त आफैले सरकार बनाउनुपर्छ भन्छौँ होइन हामी आफैले मेजोरिटी ल्याउनुपर्छ भन्छौँ अब त्यो यी सब कुराहरू त समयले बताउने कुरा हो होइन यसमा तर कुनै पनि आपस रिजर्भेसन राखेर हिँड्नुपर्छ भन्ने छैन कयौँ चाहिँ नि आज चाहिँ भनौँ न राम्रा राम्रा नाउँ कैलिएका अरू पार्टीका व्यक्तिहरू नेपाली काङ्ग्रेसका ढोका खोलिएको छ त्यहाँ आउन सक्छन् उनीहरूले एउटा नयाँ परिवर्तन ल्याउन सक्छन् त्यसैले यो चाहिँ यी अथाह सम्भावनाले भरिएको अहिले नयाँ परिस्थिति सृजना भएको देख्छु म त एकदम हजुर होइन एट यो एज डोन्ट माइन्ड मी सेइङ द्याट होइन तर एट यो एज हजुरलाई फेरि मैले एकदम त्यो युवा बच्चा जस्तो फिल गराइरहेछ जस्तो लागिरहेछ कि मलाई त्यो अर्कै खाले ऊर्जा आएछ जस्तो लागेको छ कि मलाई आई मेट यु सो मेनी टाइम्स होइन तर फर द फर्स्ट टाइम मैले यो अनेस्टली भने इट लुक्स लाइक आइ एम भेरी रिबर्न जस्तो भएको देखिरहेको छु कि मैले होइन मलाई चाहिँ साँच्चीकै मलाई चाहिँ आइ एम भेरी अप्टिमिस्टिक म हरेकचोटि म बेसिकली आइ एम अ इटर्नल अप्टिमिस्ट I've never given up hopes. And today I'm even far more optimistic that something concrete will happen in this country. Towards the end. भोलिको दिनमा यदि अब सोचेको जस्तो भयो नेपाली काङ्ग्रेसको पनि एउटा राम्रो भनौँ न एउटा राम्रो किसिमको सिटहरू चाहिँ आयो भने होइन हजुर मन्त्री बन्नु पऱ्यो होइन फर इक्जाम्पल कन्भर्सेसन गरौँ न होइन एनिथिङ अब जुनै मन्त्री भए पनि होइन हजुरले एउटा पोजिसन लिनु पऱ्यो हाउ विल यु म्यानेज बिजनेस र हजुरले राजनीति कसरी म्यानेज गर्नुहुन्छ व्यापार पनि यत्रो छ होइन यसलाई यसरी भनौँ न कि मन्त्री बन्नु नै जरुरी छ त्यसैबाट मात्रै चेन्ज ल्याउन सकिन्छ भन्ने कुरो होइन तर डेफिनेटली आज मैले एउटा चाहिँ नि बुढा नीलकण्ठ स्कुललाई 50वटा बुढा नीलकण्ठ स्कुलमा बनाउने हो भने मेरो सिग्नेचर चाहिँ चल्नै पर्छ त्यो गफ गरेर चाहिँ नि बन्दैन म मेरो कुरा गरेँ होइन जसको पनि कुरा गरेछु जहाँसम्म मेरो व्यवसायमा मेरो इन्भल्भमेन्टको कुरा छ त्यो त मैले उहिले नै मैले चाहिँ नि मेरो नेक्स्ट जेनेरेसनलाई ह्यान्डओभर गरिसकेँ होइन मैले उनीहरूलाई एउटा भिजन र एउटा डिरेक्सन र एक प्रकारको चाहिँ नि उनीहरूलाई इन्करेज गरिकन उनीहरूलाई जति हुनसक्छ तिमीहरू दौड हेर केही नभएको त्यो त्यस्तो किसिमको लिमिटेसन्सको बावजुद त हामीले यो कम्पनीलाई आजको 20 वर्ष अगाडि नै पनि हेर्ने हो भने 20 वर्षपछि उनीहरू जोडिएका हुन् हामीले यो ठाउँमा पुऱ्यायो भने अहिले तिमीहरूको अगाडि त सारा संसार छ विश्वकै तिमीहरूले चाहिँ नि ठुलो कम्पनी यसलाई बनाउन सक्छौ होला तिमीहरू लाग्यो भने त्यो भन्ने बाहेक मेरो भूमिका छैन र म जुन दिन कुनै पनि एक्जिक्युटिभ पोजिसनमा जान्छु होइन म तपाईँकै कार्यक्रमबाट भनिरहेको छु त्यो दिन म मेरा सम्पूर्ण चाहिँ नि यो व्यवसायसँग जोडिएको मेरो यो भनौँ न डेजिनेसन्सहरू चेयरम्यान हुँ होला चाहिँ चेयरम्यान एमिरेट ती सबैलाईबाट म पन्छेर आफूलाई इन्सुलेट गरेर जान्छु एक्जिक्युटिभ पोजिसनमा जानुभयो भने सबै थोक लेट गो गरिदिनुहुन्छ इन्ट्रेस्टिङ विनोद सर हु डु यु लुक अप टु इन विच फिल्ड आई वुड लेट्स ब्रेक इट डाउन इन बिजनेस आजको दिनमा I have great admiration for J.R.D. Tata. I have also great admiration for Jack Ma, what he's built, how he, I mean, of course, later on he's run into certain issues. That's not my job. I'm also equally, I mean, when it comes to having created, I mean, there are people who have changed the lives of the world. Yes, sir. Not only individuals, you know. Yes, sir. I'm also equally fascinated by the way Elon Musk thinks. Have you met Elon Musk? No, I've not met him. No. Down the road, if you take up an executive position, would it be something that you would be looking forward to, meeting not just the richest man in the world, not just the person who's trying to take humanity to outer space, but somebody, an innovator? Would you be meeting with Elon Musk and trying to get some innovation here? Definitely. I think there were many things which he was trying to do, which he Starlink and many things. Yeah, he could not, not even in the governance. He was trying by becoming a part of the whole system. He was trying to do what were right, what were wrong, some were very rash decisions, etc. You can argue forever, but he had good intentions. He wanted to change. But leave that aside. Yes. But I think he's an innovator. Otherwise,
You can't just, I think, how old is Elon Musk? Maybe 60? Maybe No, not even that. 60. Is there a possibility with all your all your connections? I'm saying this in English because I know it's going to reach a global audience. With all your connections that you've all your friends, let me say that, and all the network that you have, we want to make sure that we utilize that. Yep. Not just Chowdhury Group. Yeah. All right. Let me be very honest with that. And I'm saying it. I don't know others will say this to you or not, but I want every single resource that you have. I want us to utilize it. When I say us, I mean every single person who breathes in this air. All of us to use it. How open will you be to sharing all the network that you have? Totally, 100%. I think that's what, that's the probably one of the value proposition I will bring to the table. You're friends with Adani, you're friends with Ambani, you're friends with the Prime Minister Modi, you're friends with almost every single person we know. We have to create an environment when all these people who love Nepal, by the way, I mean, all these people who are my friends, at least they love Nepal. That I know for sure. They may not have been able to do business here the way they want to. We may not have been able to really motivate them to do the business because our delivery system has not been up to the mark. They have the whole world in front of them. But given an opportunity and everything remaining the same in terms of ease of doing business, in terms of policy consistency, in terms of supporting the enterprises to perform, I think they will first give Nepal the chance.